सलह किराको परिचय। सलह फट्याङ्ग्राको एक प्रजाति हो। यो एक किसिमको फौजी किरा हो। यस किराले बालीनालीमा आक्रमण गरेर सखाप बनाउँछ र भोकमरी र मानव स्थानान्तरण जस्ता परिस्थितिको सिर्जना गर्छ। वयस्क सलह लामो दूरी उड्न सक्छन् र यसको समूहले बसेको ठाउँमा भेटे जति सबै हरिया बोट बिरुवालाई सखाप बनाउँछ। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम सलह अर्थात् लोकस्ट दिएको छ। सलह साधारण फट्याङ्ग्रा प्रजातिको किरा हो। यसको सिङ छोटो हुन्छ। यसको पछाडिका खुट्टा दरा र मोटा हुन्छन्। यो किरा समूहमा बस्न मन पराउँछ। यो सलहको वैज्ञानिक नाम सिस्कास्टोर्सिया गर्जिरिया हो। यसले जमिनको तल बालुवामा 60 देखि 80 वटाको समूहमा अन्डा पार्दछ र यसले जीवनभरमा 3 पटकसम्म अन्डा पारेको रेकर्ड छ। 10 देखि 65 दिनमा अन्डाबाट बच्चाको स्वरूप लिन्छ। यी बच्चाहरू 1 देखि 3 महिनामा पूर्ण वयस्क बन्दछन्। वयस्क 4 देखि 5 महिनासम्म बाँच्छ। वयस्क किरा लामो समयसम्म हावामा उड्न सक्छ र 5000 किलोमिटरको यात्रा केवल 10 दिनमा गर्न सक्दछ। क्षतिको प्रकोप। सलह किरा लाखौँ वा करोडौँ सङ्ख्यामा हुन्छन्। सलहलाई एक ठाउँबाट अर्को ठाउँमा वा एक खेतबाट अर्को खेत गर्दै त्यहाँ उपलब्ध भएका सम्पूर्ण हरिया वनस्पतिहरू छोटो समयमा नै सखा पारी खाइदिन सक्षम जीवहरूको रूपमा लिइन्छ। यो फट्याङ्ग्रा अन्य किराभन्दा बढी क्षति गर्ने खालको हुन्छ। यो किरा एक दिनमा लगभग 130 किलोमिटर हुल बनाएर हिँड्छ। यही गतिमा हिँड्दा नेपालको पूर्वी भागबाट पसेको सलह 3 दिनदेखि 4 दिनसम्म पश्चिम भागसम्म पुग्छ। किरा समूहमा पर्ने यो जीवले कृषिबालीमा अमेरिकी फौजी किराले भन्दा बढी क्षति पुर्याउँछ। सलह किरा करोडौँको सङ्ख्यामा हुन्छन्। यो किराले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँठ समेत गरी सखाप बनाइदिन सक्छ। प्रकोपको इतिहास। प्राचीन समयमा इजिप्टियनहरूले आफ्ना पुस्तकहरूमा यस किरा सम्बन्धी कुरा उल्लेख गरेका छन्। पहिले माटो तथा हावाको माध्यमबाट विषादी प्रयोग गरेर किराहरू मार्ने गरेको पाइन्थ्यो र 20औँ शताब्दीतिर सलह किराको प्रकोप कम समेत भएको थियो। सलह किरा अफ्रिकामा सन् 2003मा प्रकोपको रूपमा उत्पत्ति भएको मानिन्छ। यो निकै नै पुरानो प्रवासी माइग्रेटरी शत्रुजीव हो। सलह किराका धेरै प्रजाति छन्। तीमध्ये अस्ट्रेलियामा फैलिएको सलह किरालाई अस्ट्रेलियन प्लेगु लोकस्ट भनिएर चिनिन्छ भने अमेरिकामा फैलिएको किरालाई अमेरिकन लोकस्ट भनिन्छ। तर यो सलहले झुन्ड प्रकारको व्यवहार भने देखाउँदैन। सबैभन्दा हानिकारक सलह भनेर मरुभूमिको सलह सिचेस्टरिया ग्रिगोरियालाई चिनिन्छ, जुन अहिले पनि धेरै ठाउँहरूमा फैलिएर विनाश फैलाइरहेको छ। अहिले भने सलह किराको प्रकोप पाकिस्तान हुँदै भारतसम्म आइपुगेको छ। 2019मा अफ्रिकाको सोमालियामा भारी वर्षा भएको थियो, जसका कारण त्यहाँको माटो ओसिलो र वातावरण हरियाली भयो, जसले गर्दा यो किराको प्रजनन क्षमता र दर बढायो। 2020को फेब्रुअरीमा सलह प्रकोपका कारणले पाकिस्तानमा राष्ट्रव्यापी सङ्कटकाल घोषणा गरियो। 2020को मे महिनामा भारतको मध्य प्रदेश, राजस्थान, गुजरात लगायतका राज्यहरूमा सलहले 50,000 हेक्टरमा लगाएको बालीनाली सोत्तर बनाएको थियो। प्रजनन र विकास। सलह किराको सङ्ख्या सुरुमा कम हुने गर्दछ, तर लगातार वर्षाको कारण उक्त ठाउँ चिसिएर अन्डाबाट निस्किन उपयुक्त वातावरण सलह किराको प्रजनन दर ब्रिडिङ रेट बढेको पाइन्छ। हरेक पटकको प्रजननमा यो किरा 20 फोल्डसम्म सँगसँगै नयाँ पुस्ता 20 गुणा ठुलो हुने र किराको बाँच्ने दर समेत 3 देखि 5 महिना जति हुने गर्दछ, जुन वातावरणमा धेरै भर पर्छ। उमेरसँगै पछाडिको खुट्टामा स्पर्श उत्तेजनाको कारणले गर्दा सेरोटोनिन हार्मोनको मात्रा बढेर सलह किराको रङ्ग, आहारा र प्रजननमा फरक बनाउँदछ। 20 देखि 40 दिनसम्मका किरालाई होपर भनिन्छ र यसका पखेटा पनि आइसकेका हुँदैनन्। त्यस समयमा यो किरालाई नियन्त्रण गर्ने उपयुक्त समय मानिन्छ र यसको रङ्ग हरियो हुन्छ। त्यसपछि हरियोदेखि खैरो र गुलाबी हुँदै पहेँलो रङको हुन्छ, जुन अवस्थामा यसको नियन्त्रण लगभग असम्भव छ। यी किराहरू समूह बनाएर झुन्ड रूप लिई बसाइसराइ गर्न थाल्दछन्। किराहरू धेरै जसो सुस्त गतिमा हावा चलेको दिशा र कम चाप हुने ठाउँमा हुने गर्दछन्। समूहमा ससाना पखेटाविहीन निम्फहरू र बलिया वयस्कहरू पनि हुने गर्दछन्। यी सबै मिलेर बालीनालीलाई नष्ट पार्दछन्। सामान्यतया एउटा सलह किराले आफ्नो वजन बराबरको करिब 2 ग्राम खाना खान सक्छ। 1 वर्ग किलोमिटर क्षेत्रफलमा 80 लाखसम्म किराहरू हुन सक्ने समेत प्रमाण पुष्टि भएको छ भने यिनी किराहरू दैनिक 90 माइल 150 किलोमिटरसम्मको दूरी पार गर्न सक्दछन्। एक दिनमा यो किराले करिब 35,000 मान्छेले खाने बराबरको खाना नष्ट पार्न सक्दछ। जलवायु परिवर्तन जस्ता विभिन्न मानवीय क्रियाकलापहरूले गर्दा पनि यो समस्या आएको र यसको जैविक तवरबाट चाँडै यस किराको व्यवस्थापन गरिनुपर्दछ भन्ने आधुनिक मान्यता दिइएको छ। अफ्रिका हुँदै इजिप्ट, जोर्डन र इजरायल जस्ता देशहरूमा लामो समयसम्म यस किराको प्रकोप देखिएको थियो भने यसले झन्डै 2.5 लाख अमेरिकी डलर बराबरको क्षति समेत पुर्याएको थियो। नियन्त्रणको उपाय।
सलह किराको प्रकोपलाई कम गर्नका लागि विभिन्न पहलहरू भइरहेका छन्। तीमध्ये केही उपायहरू यस प्रकार छन्। विभिन्न उपकरणहरूको माध्यमबाट थोरै मात्रामा अर्गानोफस्फेट रसायनको प्रयोग गर्न सकिन्छ। कम दूरी उड्न सक्ने उपकरणबाट वायुमण्डलीय डिस्टर्बेन्स सिर्जना गर्न सकिन्छ। किराले प्रजनन गर्न सक्ने ठाउँलाई कुनै रसायन या घरेलु विधिबाट नष्ट गर्न सकिन्छ। टायर बाल्ने, जालको प्रयोगबाट छोप्ने, खाडल बनाएर हाल्ने जस्ता क्रियाकलापबाट पनि केही हदसम्म यस किराको प्रकोपलाई कम गर्न सकिन्छ। अलि बढी फैलिएको ठाउँमा भने जैविक कीटनाशक औषधि, बायोपेस्टिसाइड, फङ्गी बेस्ड ग्रिन मसलहरू प्रयोग गर्न सकिन्छ। भारतले यो बेला मालाथिनको प्रयोग गरेको पाइएको छ भने पाकिस्तानमा डाइजिनन र फ्युपोनिल साथै अफ्रिकामा ग्रिन मसल भन्ने विषादीको प्रयोग सबभन्दा बढी सफल देखिन्छ। यो सलह किराले न्यानो हावा पनि मन पराउँछ। जहाँ बालुवा छ त्यस्तो जमिनमा त्यसले बढी अन्डा पार्न रुचाउँछ। साथै जहाँ समुद्री आँधी बढी हुन्छ त्यस्ता ठाउँमा यसलाई टाढा टाढासम्म उडाउँछ। यो सलह किराले ठुलो सङ्ख्या र धेरै क्षेत्रफल ढाकेर बस्ने भएकाले हाल विश्वभर आइपिएम प्रविधिहरू अपनाइरहेका छन्। यसलाई नियन्त्रण गर्न आइपिएम प्रविधि अपनाउन सबैमाझ अनुरोध पनि गरिरहेका छन्। यो किरा अहिले इरान हुँदै पाकिस्तान र भारतमा आइसकेको छ र नेपालमा प्रवेश गर्न सक्ने सम्भावना प्रबल देखिन्छ। यसका लागि सम्बन्धित निकायको ध्यान जान अत्यन्तै जरुरी छ।